दर्शकवृन्द नमस्कार। न्यूज नेपाल टेलिभिजनको अन्तर्क्रियात्मक कार्यक्रम संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको संवादमा हामीले निम्त्याएका छौं एकजना राष्ट्रवादी अभियन्ता, राजनीतिक नेता पनि, पुष्प पराजुली। नेपाली कांग्रेस बीपीले आजै मात्र कालापानी, लिम्पियाधुरा र लिपिलोइकमा मिचिएको सिमानाको रक्षाका लागि 1 महिने अभियानको घोषणा गरेको छ। 1 महिने अभियान के हो? बीपी कांग्रेसले यो अभियान किन सुरु गर्यो? यिनै विषयमा केन्द्रित रहेर आजको संवाद गर्नेछौँ हामी पुष्प पराजुलीसँग। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ पुष्प सर। हजुर, धन्यवाद। नेपाली कांग्रेस बीपीले राष्ट्रियता सम्बन्धी अभियान घोषणा गरेको छ आज। यसैबाट हाम्रो कुराकानी सुरु गरौँ। हजुर, अब सूर्यजी, हामीले विशेष गरेर आज जो माघ 7 गतेदेखि फाल्गुन 7 गतेसम्म हजुर हामीले मुलुकको विशेष गरेर राष्ट्रियताका सन्दर्भमा र मुलुकमा बढ्दो भ्रष्टाचारका विरुद्ध यी दुईटा मुद्दालाई हामीले फोकस गरेर 1 महिने प्रचारात्मक अभियानको रूपमा हामी यसलाई अगाडि बढाउने निर्णय गरेर आज हामीले पत्रकारका बीचबाट यो मुद्दालाई सार्वजनिक गर्यौं। र यसको मूल उद्देश्य म तपाईलाई स्पष्ट गरौं कि नेपालको राजनीतिमा नेपालका राजनीतिक दलले आफूलाई सत्ता, शक्ति र सम्पत्तिका लागि मात्र केन्द्रित गरी, न कि नेपाली जनताको सेवाका लागि र मुलुकको प्रगति र उन्नतिका लागि उनीहरूको ध्यान जान सकेको छैन। यसका कारणले पनि हामीले बीपी कोइरालालाई सम्झेर, बीपी कोइरालाले सत्ता होइन, सम्पत्ति होइन, शक्ति होइन, सिद्धान्त र आदर्शको राजनीति रोज्नु। उहाँले 8 वर्षसम्म जेल जीवन, 8 वर्षसम्म प्रवासको जीवन र त्यसपछि उहाँले मेलमिलापको नीति लिएर नेपाल प्रवेश गर्नुभयो र उहाँले आफूले त्योभन्दा पहिला लिएका सम्पूर्ण आफ्ना नीतिगत कुराहरूमा समेत पनि पुनर्विचार गरेर राष्ट्रियता प्रथम कुरा हो। बीपी कोइरालाको विचारको आधारमा हामीले यो राष्ट्रवादी आन्दोलन, राष्ट्रियताको संरक्षण र सम्वर्धनका लागि आन्दोलन गर्नु जरुरी छ। जबकि हामीले आफूलाई बीपीवादी भनेका छौँ। हामीले बीपीको विचारलाई यो मुलुकमा स्थापित गर्न सकेनौँ भने मुलुकै रहँदैन भन्ने पनि हाम्रो निष्कर्ष हो। यो 1 महिने अभियान जो घोषणा गर्नुभएको छ, यसको स्वरूप कस्तो हुन्छ? यसको स्वरूपमा हामीले 7 वटा टोली बनाएका छौँ। 7 वटा टोलीमा चाहिँ हाम्रो प्रत्येक जिल्लामा हाम्रो केन्द्रीय प्रतिनिधि खटाउँदैछौँ र त्यसमध्येमा जुन कार्यप्रदेशमा परेको केन्द्रीय प्रतिनिधि टोली छ, केन्द्रीय जिल्लाका लागि खटिएको प्रतिनिधि टोली छ, त्यो प्रदेशभित्रका सबै जिल्लाभित्र ऊ पनि सहभागी हुन्छ। र त्यसपछि हामीले मूल रूपमा हरेक जिल्लाको जिल्ला सदरमुकाम अथवा त्यहाँका महत्त्वपूर्ण केन्द्रहरूमा हामीले प्रचारात्मक सभा गरेर यो मुलुकको राष्ट्रियताका बारेमा नेपालका मूल राजनीतिक पार्टी, विशेष गरेर नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नेकपा अहिले समाजवादी अथवा मूल रूपमा यी राजनीतिक पार्टी र मधेसवादी जो संघीय समाजवादी पार्टी जो अहिले सत्तारूढ पनि छ, यी राजनीतिक दलहरूले अख्तियार गरेको नीति र यिनीहरू जान खोजेको बाटो र यिनीहरू जान खोजेको बाटो नेपाल र नेपालीको हितमा छैन भन्ने हाम्रो जो बुझाइ हो, त्यो बुझाइका बारेमा हामीले पब्लिक मिटिङ मार्फत यो कुरालाई हामी सार्वजनिक गर्छौँ। तपाईहरू प्रचारात्मक अभियान लिएर जनतामा जान खोज्दै हुनुहुन्छ। लिपुलेकमा मैले सडक बनाएँ, मेरो सरकारले सडक बनाएको म गौरव गर्छु भनेर मोदी भाषण गरिराख्नु भएको छ, भारतीय प्रधानमन्त्री। यो प्रचारले त्यो सडक अभियान त रोक्दैन? अब एउटा कुरा छ सूर्यजी, म तपाईँलाई स्मरण गराउन चाहन्छु भने नेपाली जनताले चाहँदाखेरिमा यो मुलुकको राष्ट्रियता जो चुच्चे नक्सा सार्वजनिक चाहिँ ओलीजीले आफ्नो इच्छाले, आफ्नो योजनाले बनाएको होइन। ओलीजीको भूमि सुधार मन्त्री पद्मा अर्यालजीले संसदमा यो चुच्चे नक्सा पेश गर्नुभन्दा पहिलो दिनसम्म उहाँले के भन्नुभएको छ? उहाँले 200 वर्षदेखि नै लिपुलेक लिम्पियाधुरा हाम्रो होइन रहेछ भनेर भन्नुभएको मलाई चाहिँ तपाईहरु पत्रकार साथीहरूले थाहै छ। त्यसैले पहिलो दिनसम्म पनि यो केपी ओलीजीले यो नक्सा सार्वजनिक गर्ने उहाँको मनसुबा थिएन। उहाँ कुनै पनि हालतमा लिपुलेक लिम्पियाधुरालाई नयाँ नक्सामा सामेल नगर्ने रणनीतिमा हुनुहुन्थ्यो। तर नेपाली जनताको दबावका कारण उहाँले जबकि लिपुलेक लिम्पियाधुरामा जो बाटो बन्यो त्यसको विरुद्धमा राष्ट्रव्यापी रूपमा जो आन्दोलन चल्यो त्यसको प्रभावका कारण मात्रै लिपुलेक लिम्पियाधुरा र कालापानी समावेश गरेर नयाँ नक्साको लागि संसदमा पेश गर्नु भएको।
त्यसैले हामीले अहिले यही कुरा हो, मलाई लाग्छ नेपाली जनतासँग त्यो तागत छ। नेपालका राजनीतिक पार्टीहरू नेपाली जनताको आँखामा छारो हालेर मात्रै सत्तारूढ भएका हुन्। होइन धरातलीय यथार्थ नै त सत्य हो। जस्तो अहिले सत्य मैले भनेको नेपाली जनताको आवाज सबैभन्दा बलियो आवाज हो। सरकारमा बस्नेहरूसँग त्यो तागत छैन। मैले तपाईँलाई यति कुरो मात्रै भन्न खोजेँ, नेपालको सरकारमा बस्नेहरूले नेपाली जनताको आवाज दबाउन विदेशीको आड लिएर गर्न जुन अभ्यास गरिरहेका छन् त्यो सफल हुन सक्ने सम्भावना छैन। र हामी विश्वस्त छौँ। यहाँले जो भन्नुभएको छ लिपुलेक लिम्पियाधुरा लिपुलेकसम्मको जो बाटो निर्माणको क्रममा उसले गर्वका साथ जुन खालको अभिव्यक्ति भारतीय प्रधानमन्त्रीले बोलेका छन् त्यसको प्रतिवाद नेपाली नेताले गर्छन् कि गर्दैन उनीहरू टेस्ट गर्न खोजिएको। टेस्टमा शेरबहादुर देउवा असफल भए। शेरबहादुर देउवालाई उसले लिन खोजेको टेस्ट मोदी सफल भयो र शेरबहादुर देउवा असफल भए। जबकि लिपुलेककै बारेमा 2072मा नेपाल भारत र चाइनाका बिचमा चाइनामा जो द्विपक्षीय सम्झौता भयो, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले कूटनैतिक नोट लेखेर चाइनालाई पनि र इन्डियालाई पनि कूटनैतिक नोट लेखेर तिमीले जो गर्यौ त्यो गलत गर्यौ। लिपुलेक त्रिपक्षीय बिन्दु हो न कि द्विपक्षीय बिन्दु होइन भन्ने हिम्मत सुशील कोइरालाले गरे। आज त्यतिसम्मको हिम्मत कम्तीमा शेरबहादुर देउवाले कम्तीमा कूटनैतिक नोट लेखेर सिधा मोदीलाई पत्र लेख्नु पर्थ्यो, यो यहाँ गल्ती भएको छ, यो काम रोक भन्नु पर्थ्यो। के गरियो भन्दाखेरिमा एउटा सार्वजनिक विज्ञप्ति निकालेर क्याबिनेटको निर्णय भनेर सार्वजनिक मात्रै गरिएको छ। त्योप्रति आपत्ति छ भनिएको छ। कसलाई सुनाएको? नेपाली जनतालाई सुनाउने कि गर्ने मान्छेलाई सुनाउने? त्यही त तपाईँहरू पनि अब प्रधानमन्त्रीको विरुद्धमा आन्दोलित हुने कि जनताको बिचमा जागरणमा जाने त? अब हेर्नु न, अहिले तपाईँले सबैभन्दा पहिला नेपाल सरकारको प्रतिनिधित्व त अहिलेको प्रधानमन्त्रीले गर्नुहुन्छ। अहिले नेपालको प्रतिनिधित्व पनि अन्तर्राष्ट्रिय क्षेत्रमा त शेरबहादुरजीले गर्नुहुन्छ नि, अहिले हामीले त गर्दैनौँ। यसले गर्दाखेरि हामीले कम्तीमा पनि सरकारको विरुद्धमा होइन, सरकार नेपालको प्रतिनिधित्व जसले गरेको छ उसले नेपाल र नेपाली जनताको पक्षमा राष्ट्रको पक्षमा उसले आफ्नो अभिव्यक्ति आफ्ना क्रियाकलाप गर्नुपर्छ। त्यो गरेको छैन भन्ने खालको कुरालाई हामीले नेपाली जनताको बिचमा पुर्याउने हाम्रो काम र कम्तीमा उनीहरूलाई कम्तीमा नेपाली जनताको पक्षमा राष्ट्रको पक्षमा तिमीहरूको आफ्नो कदम चाल्नुपर्छ भनेर हामीले उनीहरूलाई दबाब दिने हाम्रो अभियान हो। तपाईँहरूको अभियानले भारतले निर्माण गरिरहेको लिपुलेकको सडकको निर्माण त रोकिँदैन? अब सुरेशजी, मलाई लाग्छ रोक्ने र नरोक्ने कुरामा त मलाई लाग्छ नेपाल सरकार शेरबहादुर देउवाहरू तयार भएनन् भने यहाँले भने जस्तो नरोकिन सक्छ। तर अब नेपाली जनताले के गरे त? त्यसमा नेपालको भूमिमाथि भारतले अथवा अरू मुलुकले दादागिरी गर्दा नेपाली जनता चुपचाप लाएर बसिरहने कि नेपाली जनता त उठ्ने त? हामीले नेपाली जनतालाई उठाउनका लागि हाम्रो यो अभ्यास हो। नेपाली जनता उठ्छन्, हाम्रो विश्वास हो। मलाई लाग्छ अन्यायका विरुद्ध नेपाली जनताले, मलाई लाग्छ अन्याय गर्ने कुनै पनि शक्तिलाई नेपाली जनताले बचाएको छैन। त्यस कारणले गर्दा हाम्रो एउटा विश्वास के छ भने नेपालको अहिलेको राजनीति नेतृत्व, अहिले नेपाली कांग्रेस, नेकपा माओवादी, समाजवादी, मधेसवादी लगायतको अहिलेको सरकारको मात्र होइन, अपोजिसन समेत पनि नेपालको राष्ट्रियताको पक्षमा छैन। लिपुलेक लिम्पियाधुरा र कालापानी, मैले अघि नै भने पद्म अर्याल जो भूमि सुधार मन्त्री थिइन् उनले भोलिपल्ट संसदमा पेश गरेका चिज पनि पहिलो दिनसम्म हुने 200 वर्षदेखि लिपुलेक लिम्पियाधुरा हाम्रो रहेन छ भनेर उनले इन्टरभ्यू दिएकी छन्। यस कारणले म एउटा कुरा भन्छु यहाँलाई, यस कारणले अहिलेको नेपाली कांग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे सत्तारूढ दल होस् या चाहिँ अहिले प्रमुख प्रतिपक्षी दल हुन्, उनीहरू दुवै भारतको इच्छामा, भारतको इसारामा यहाँ राजनीति गर्न पाउनु पर्यो भनेर अभ्यासमा छन्। त्यस कारणले गर्दा उनीहरूले अब भारतको इच्छा अनुसार होइन, नेपाल र नेपाली जनताको इच्छा अनुसार मुलुक शासन गर्नेहरूले शासन गरिनुपर्छ। यदि त्यो गर्दैनन् भने उनीहरूलाई सत्ताबाट बाहिर निकाल्न नेपाली जनताले अब सडकमा आउनुको विकल्प छैन। अब भारतले एकतर्फी सडक निर्माण गरिरहेको प्रसङ्ग रोकोस् भनेर त कांग्रेसका दुईटा महामन्त्रीले विज्ञप्ति निकाल्नुभयो। जनमोर्चा, मजदुर किसान पार्टी, समाजवादी, इभन एमालेको विदेश विभाग प्रमुखले समेत विज्ञप्ति निकाल्नुभयो। त्यो त विरोध त जनाइराख्नु भएको छ। यसमा त सरकारले एक्सन लिन नसकेको होइन र? यहाँले भने एउटा त सबैभन्दा पहिलो त अहिले सत्तारूढ दलको त जो महामन्त्रीले सही गरेर जो विज्ञप्ति निकाल्नुभयो, लिपुलेक हाम्रो हो, हामी पहिलेदेखि पनि भनेका थियौँ, अहिले पनि भनेका छौँ मात्रै भन्नुभएको छ। र यहाँले भने मलाई त्यो विज्ञप्ति देखेर त हास्यास्पद विज्ञप्ति हो।
किनभने जबकि सत्तारूढ आफ्नै पार्टीको नेता प्रधानमन्त्री भइसकेपछि कम्ती अविलम्ब गरे भारतीय प्रधानमन्त्रीलाई चाहिँ कूटनीतिक नोट लेखेर अथवा चाहिँ कूटनीतिक पहल गरेर अविलम्ब त्यो बाटो रोक्नुपर्छ भनेर चाहिँ भनिनु पर्थ्यो। विज्ञप्ति निकाले उहाँहरूको डेलिगेसन गरेर प्रधानमन्त्रीलाई भेट्नु पर्थ्यो र भन्नु पर्थ्यो। र सबैभन्दा पहिला नेपाली कङ्ग्रेसका जो युवा महामन्त्रीहरूले पनि जुन ढङ्गको विज्ञप्ति मात्रै निकालेर आफूलाई चाहिँ राष्ट्रपति बनाउन कोसिस गर्नुभयो त्यो उहाँहरूको मनसाय मन बजार कर्मले समर्पित छैन भन्ने कुरा स्पष्ट हुन्छ एउटा कुरा। र तपाईँले अन्य राजनीतिक पार्टीका मान्छे कसैले भनेका छन् तपाईँले एमाले माओवादीले समाजवादी कसैले चाहिँ प्रधानमन्त्रीलाई भेटेर यो बारेमा कुरा गर्नु पर्यो भनेर उनीहरू प्रधानमन्त्री गएर भेटेको यो कुरामा जवाब दिन खोजेको सुन्नुभएको छ तपाईँ? विज्ञप्ति निकालेर पुग्छ आज दुनियाँले निकालेको छ विज्ञप्ति। कम्तीमा सत्तारूढ भएका मानिसहरूले कम्तीमा प्रभावकारी ढङ्गले सिरियस बैठक बस्यो। नेपालको भूमिमाथि मिचिँदा नेपालका प्रमुख राजनीतिक दलहरू बैठक बसेर यसलाई के गर्ने प्रतिवाद गर्ने चाहिँ कुनै बैठक बस्यो? कसरी बैठक भने आह्वान गर्यो? सबैले नेपाली जनतालाई कसरी ढाट्ने मात्रै भनेर सोचिरहेछन् यिनीहरू। कसैले पनि नेपाल र नेपालीको पक्ष उभिनुपर्छ भने कसै पनि छैन। कम्तीमा नेपाली जनतालाई त ढाटेपछि जे पनि पत्याउँछ नेपाली जनता भनेर ढाटिरहने मात्रै हो। म तपाईँलाई एउटा उदाहरण दिउँ कि केपी ओलीजीले महाकाली नदी साझा हो पानी आधा आधा हो भनेर नारा लागेको त तपाईँ सुन्नु। मेचीदेखि महाकालीसम्म खुब धेरै अभियान चलायो, धेरै रिलिङ माच्यो, धेरै ढुङ्गामुढा गरियो। गिरिजा प्रसाद कोइरालालाई चाहिँ यो सन्धि गरेर आइले सम्झौता भनेर ढाँट्यो जनतालाई भनेर भने हो। तर त्यो सन्धि भनेर सर्वोच्चले पनि प्रमाणित गर्यो। अनि सन्धि भनेर प्रमाणित भइसकेपछि टनकपुर सन्धि के भनेर बराबरीमा टुङ्गियो। 44 मेगावाट टनकपुर ब्यारेजबाट उत्पादन हुन्छ बिजुली, 4 मेगावाट नेपालले पाउने भयो। 44 को आधा 4% हो। 44 को आधा 4 मेगावाट हो। 10,000 क्युसेक पानी त्यहाँबाट उत्पादन हुन्छ त्यो बाँधबाट। अनि 700 क्युसेक नेपालले पाउने भनेर हस्ताक्षर गरे यिनीहरू। 10,000 क्युसेकको आधा चाहिँ 700 हो। त शासकहरूले त्यहाँ गल्ती गरेको भए त जनताले उनीहरूलाई दण्डित गर्नु पर्थ्यो, पुरस्कृत गरिरहेछन् नि त। यहाँलाई भन्दैछु नेपाली जनता हामी के छौँ हामीले वास्तविकता बुझ्ने कोसिस गरिरहेको छैनौँ नि। हामीले जबकि त्यो 44 को आधा 4 भन्दा नि पत्यायौँ, 10,000 को आधा 700 भन्दा पनि पत्यायौँ र तिनीहरूलाई हामीले भोटाएका छौँ। त्यति मात्र होइन, केपी ओलीजीले चाहिँ 63-64मा उहाँ उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुभयो। उहाँले 3 पटकसम्म चाहिँ सुरक्षा र परराष्ट्र जिम्मा भारतलाई जिम्मा लगाऊ भनेर क्याबिनेट लिखित रूपमा प्रस्ताव लग्नु भएको रहेछ। त्यो त अहिले आएर अमित शेरचन्दजीले 76 सालमा मात्रै आएर सार्वजनिक गर्नुभयो। कार्तिकमा उहाँले चाहिँ त्यो मुद्दालाई चाहिँ सार्वजनिक गर्नुभयो। मङ्सिरी पुसमा उहाँलाई मुख्यमन्त्री बनाइदिनु भयो केपी ओलीजीले गण्डकी प्रदेशको। जबकि मुलुक अहिले त्यो मान्छे मुलुकको हामीले शपथबाट राष्ट्रवादी भन्यौँ। 72 पछिको नाकाबन्दीको क्रम सुरुवात भयो। 72 पछि उहाँ सबभन्दा बढी नाकाबन्दीको विरुद्धमा खुब धेरै क्रान्तिकारी कुरा गर्नु। अब जेसुकै भए पनि भारतीय नेपालको काला पानी चुचे नक्सा निकाल्ने त केपी ओली नै हो नि। सुन्नु न, केपी मैले अघि नै भनिसकेको छु। तपाईँले मैले भने नक्कली राष्ट्रवादको कुरा एउटा कुरा हो। मलाई चाहिँ उहाँले आफ्नो इच्छाले निकाल्नुभयो कि कसको इच्छाले निकाल्नुभयो समयक्रममा स्पष्ट होला। नेपाल सरकारले गर्यो नि त्यो त। उहाँले निकालेको नक्सा अनि पाठ्यपुस्तकमा समावेश गरिसकेको चाहिँ नक्सालाई किन डिसमिस गर्नुभयो? यदि उहाँ राष्ट्रवादी हो, आफ्नै नेतृत्वमा चाहिँ त्यो चुच्चे नक्सा निकालेको थियो अनि पाठ्यपुस्तक समावेश गर्ने सम्पूर्ण एक कक्षादेखि लिएर चाहिँ युनिभर्सिटीसम्मका चाहिँ पाठ्यपुस्तकमा राख्ने भनेर जुन निर्णय भएको कुरालाई तयार भइसकेको पुस्तकलाई उहाँले किन डिसमिस गर्नुभयो त? चुच्चे नक्सा निकाल्ने मात्रै कुरा भयो कि त्यसलाई डिसमिस गर्ने मान्छे पनि को? सामन्त गोयलसँग 3 घण्टा वार्ता गरिसकेपछि अनि त्यसपछि उहाँले बुच्चे नक्सा मुनि बसेर राष्ट्रगणमा सम्बोधन गर्नुभयो अनि त्यो पाठ्यपुस्तक सार्वजनिक भयो। देख्नुभएको छ तपाईँले अहिले। नेपाल सरकारले नयाँ नक्सा समेत सम्मिलित भएको पाठ्यपुस्तक तयार गरिसक्यो। त्यो पाठ्यपुस्तक किन आएन चाहिँ सरकारमा? जनताको बिचमा किन आएन? पाठ्यपुस्तकमा किन समावेश गरेर पठाइएन? कसले गर्यो त? त्यो यो नक्सा निकाल्ने मात्रै कुरा नेपाली जनताले बेवकुफ बनाएको होइन त? तपाईको आरोप यो हो कि चुच्चे नक्सा निकाल्नु षड्यन्त्र थियो, यो राष्ट्रवाद थिएन? होइन न, चुच्चे नक्सा निकाल्ने खालको कुरामा त मैले भने चुच्चे नक्सा निकाल्ने कुरा त आम नेपाली जनताको सद्भाव छ त्यसमा। सरिता गिरीभन्दा बाहेक संसदका सम्पूर्ण मान्छेले त्यसलाई समर्थन गरेका छन्। तर त्यत्रो नक्सा निकालिसकेको मान्छे उहाँ राष्ट्रियताका प्रति चाहिँ प्रतिबद्ध मान्छे भएको भएदेखि चाहिँ त्यो नक्सा पाठ्यक्रममा समावेश गर्नु पर्दैन? प्रधानमन्त्रीको कुर्सी गए जान्छ भन्न पर्दैन केपी ओलीजी? उहाँले प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि उहाँले चाहिँ पाठ्यपुस्तक समावेश गरिएको चाहिँ पाठ्यपुस्तकहरू डिसमिस गराउनुहुन्छ। नेपाली कङ्ग्रेसको त्यो बेलामा शेरबहादुर देउपा पनि नेतै हो।
तर उहाँले जो नाकाबन्दीको बेलामा नेपाली कङ्ग्रेसले प्रभावकारी ढङ्गले नाकाबन्दी विरुद्धमा बोले कि बोलेन? नेपाली जनताले थाहा पाउने गरेर त बोलेन काङ्ग्रेस। कम्तीमा पनि भारतले नेपाली जनतालाई नुन तेल बन्द गर्दाखेरिमा पनि त्यसको राम्रोसँग प्रतिवाद गरेर भारतको बारेमा बोल्न सक्दैन भने अनि राष्ट्रियताको पक्षमा बोल्छन्, यिनले गर्छन् भनेर पत्याउने किन पत्याउने? तर ठुला दल नै छन्, जनताको समर्थन उनीहरूलाई छ। एउटा कुरा सुरेजी, एउटा समयक्रममा हिजो त पञ्चायत थियो त्यहाँ, सबै नेपाली पञ्च सबै नेपाली भनेकै थियो त यहाँ, थिएन नि? सधैँभरि एउटै रहन्छ। 64मा चाहिँ नेकपा माओवादी सबैभन्दा ठुलो दल थियो नि त 64मा। 70मा तेस्रो दल कसरी हुन पुग्यो? नेपाली जनताले बनाएको हो नि त। नबुझेर चाहिँ 64मा बनाए, 63 70मा बुझेर सानो बनाइदिए। त्यही त देशमा 74मा अहिले ऊ एमाले काङ्ग्रेससँग नमिलाएको उसको अभिगत के हुन्थ्यो? त्यही त देशमा त कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन् कि समाजवादी छन्, त्यही त जनता छन् कि छैनन् त? पञ्चायत 30 वर्ष टिक्या थियो, गयो। यो 30 वर्ष भयो काङ्ग्रेस र कम्युनिस्टको। अहिले शेरबहादुर केपी ओलीहरूले शासन गरेको 30 वर्ष पुरा भयो। मलाई चाहिँ अब उहाँहरूको दिन गए किनभने उनीहरूको सम्पूर्ण कुरा नेपाली जनताले, उहाँहरूको दिन गएको प्रमाणपत्र दिने त जनताले हो नि, यहाँहरूले होइन नि। दिन्छ, होइन न? सुन्नुहोस्, एउटा त प्रमाणपत्र जनताले दिन्छ भनेर हामी अहिले जनताको आवाज बोलाउने हो। राष्ट्रको आवाज के हो? राष्ट्रको पक्षमा गरे कि गरेन भने डेमोक्रेसी भनेको सबभन्दा पहिला जनता, के अरे डेमोक्रेसी भनेको जनताको अभिमत नै कुरा आउने हो नि त। तपाईँले हामीलाई के कुरा कन्फ्युजन छ भने यिनीहरू नेपाल र नेपाली जनताको पक्षमा उभिन सकेनन् र नेपाल र नेपाली जनताको पक्षमा होइन, आफू र आफ्नाको मात्रै पक्षमा र आफू र आफ्नाका लागि मुलुक जहाँसुकै जाओस्, के अरे मुलुकको परिस्थिति जेसुकै बनोस्, तर आफू र आफ्ना चाहिँ बन्नुपर्छ भन्ने मात्रै सोचमा अहिलेको नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नेकपा समाजवादी जो भनौँ यी अहिले राजनीतिक दलहरूको सोच आफू र आफ्नाभन्दा बाहेक कहीँ कतै यिनीहरूको ध्यान भएको छैन। राष्ट्र र जनताको पक्षमा यिनीहरूको कहीँ पनि ध्यान छैन र मलाई लाग्छ नेपाली जनताले यसपटक यो कुरा बुझ्छन् र बुझेर त्यही अनुसारको प्रतिक्रिया व्यक्त गर्छन्। पुष्प सर, यहाँसँगको संवाद जारी रहन्छ, एकैछिन विश्रामको पालो। हामी कार्यक्रम संवादमा छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस बीपीका उपसभापति पुष्प पराजुली। उहाँसँगको संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम संवादमा। आजका संवादका अतिथिलाई पुनः स्वागत गरौँ, पुष्प पराजुली। पुष्प सर, तपाईँहरूले ठुला दलहरूलाई धेरै गाली गर्नुभयो। हजुर, यहाँ नेपालमा सबैभन्दा सजिलो राजनीति अरूलाई गाली गरिदिनु छ। बीपी कङ्ग्रेसले चाहिँ अब जनताको मन जितेर ठुलो हुन त सकेका छैन। अहिले पनि जनताले मत दिएको ठुला पार्टी त कङ्ग्रेस, एमाले, माओवादीहरू नै हुन्। यस्तो बेलामा तपाईहरूले कसरी आफ्नो कार्यक्रम अगाडि बढाउनुहुन्छ? अब सूर्यजी, हामीले एउटा त हामी ठुलो अघि नै मैले तपाईँलाई एउटा कुरा भनेको छु, बीपी काङ्ग्रेस अब राजनीतिक हिसाबमा नेपालका राजनीतिक दलहरूले सबैभन्दा पहिलो त गलत बाटो रोजे, नेपाललाई गणतन्त्रात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लैजानुपर्छ भन्ने खालको मत बनाए। 72 सालमा त्यो ढङ्गको संविधान बन्यो। अब त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल किन जानुपर्छ? 62-63 को जनआन्दोलनको घोषित लक्ष्यभित्र त्यो पर्दैन थियो, तर पनि नेपाल गणतन्त्रात्मक मुलुकमा गयो, मुलुक धर्मनिरपेक्ष मुलुकमा गयो। जो आन्दोलनमा बोल्दै नमिलेका भाषा र पद्धतिहरू त्यहाँ कसरी स्थापित भए, यसका कारणले पनि नेपाली कङ्ग्रेस बीपीले के चाहेको छ भने हामी विदेशीहरूको इसारामा विदेशीको क्रीडास्थल नेपाल बनेछ कि भन्ने कुरामा हाम्रो निष्कर्ष छ। किनकि गणतन्त्र जबकि आन्दोलनको त्यस्तो आवाज थिएन, धर्मनिरपेक्षता कल्पना पनि थिएन, अनि संहिताको बारेमा प्रसङ्ग उठेको थिएन। तर यो तीनवटै मुद्दा चाहिँ किन यो के अरे नयाँ संविधानभित्र किन लागू भयो भन्ने विषयमा हाम्रो निष्कर्ष के छ भने नेपालको राजनीतिक नेतृत्व विदेशीहरूको इच्छा बमोजिम नेपालमा राजनीति गरेका रहेछन् भन्ने हाम्रो निष्कर्ष छ। किनकि गणतन्त्र चाहिँ किन चाहियो भन्ने बारेमा मलाई लाग्छ नेपालका राजनीतिक दलहरूको खास तपाईहरुले फरक मत राख्न पाउनुभयो, तर त्यसमा त देश अगाडि बढिसक्यो। सुन्नु न, हैन एउटा सबैभन्दा पहिला कुरा त तपाईले भन्छ देश त हिजो बेलायतमा पनि त 15-20 वर्ष त राष्ट्र संस्था रहेको थिएन नि, पछि राष्ट्र संस्था पुनर्स्थापित भयो। बेलायत के तपाईलाई म उदाहरण दिन चाहन्छु, जहाँ 15-20 वर्ष पछाडि फेरि त्यहाँको राष्ट्र संस्था पुनर्स्थापित भएको छ।
त्यो तपाईँले भने जता अगाडि गयो भन्दाखेरि गलत बाटोमा गएपछि त फर्केर आउँछ नि। असल बाटो भयो, तपाईँ त खराब बाटो जानुभयो, बाटो बिराउनु गयो भने के गर्नुहुन्छ? तपाईँ बाटो फर्केर फेरि सही बाटोमा आउनु पऱ्यो नि। तपाईँ खराब बाटो आएर जहाँ गए पनि जान्छु भनेर भिडबाट हामफाल्ने त कुरा भएन। त्यसैले मलाई लाग्छ नेपालको राजनीति, किनकि बिपी कोइरालाको सम्पूर्ण जीवनको निष्कर्ष के हो भन्दा नेपालमा राष्ट्रिय एकताका लागि नेपालमा राष्ट्र संस्थाको अपरिहार्य आवश्यकता छ। त्यो अब राष्ट्र संस्थाको नीतिबाट त कङ्ग्रेस च्युत भएर यत्रो तपाईँले कङ्ग्रेस च्युत हुँदैमा कङ्ग्रेसले अलिनाल पनि होइन, कङ्ग्रेसले अलिनाल पनि होइन। र मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि मलाई लाग्छ अहिले सत्ता शक्ति र सम्पत्तिका भोगीहरूको दृष्टिकोणबाट यो मुलुक अगाडि बढ्दैन। जसले के अरे सिद्धान्त मूल्य मान्यताको आधारमा राजनीति गर्यो र बिपी कोइरालाले जम्मा 18 महिना मात्रै शासन गर्नुभयो, उहाँको सम्पूर्ण जीवन त राजनीति जीवनबाट उहाँ बाहिर रहनु भएको त होइन, सम्पूर्ण जीवन राजनीति गर्नुभयो। राजनीतिको उहाँको अन्तिम निष्कर्ष के हो भन्दा नेपालीहरूले जतिसुकै रिसाए पनि राष्ट्र संस्थाको विकल्प नखोज। राजा प्रजातन्त्रवादी नहुन सक्छ तर राजा राष्ट्रवादी हुन्छ। हाम्रा कारणले होइन तर कम्तीमा चाहिँ आफ्नै गद्दीका कारणले पनि ऊ राष्ट्रवादी हुन्छ भनेर बिपी कोइरालाले भने। र अर्को के प्रमाणित पनि भयो भने राजा ज्ञानेन्द्रले जब के अरे 72 को संविधानपछि उनले सजिलैसँग राजगद्दी छोडे। के अरे 62-63 मा जेठ 14 होइन, 63 को जेठ 15 मा जो गणतन्त्र 65 जेठ 15 65 जेठ 15 संसदको घोषणा 65 जेठ 15 हजुर होइन, जबकि त्यो बेलामा उनले के गरे सजिलैसँग चाहिँ राजगद्दी छोडे। होइन यो त तपाईँको राजनीतिक आदर्श भयो, आदर्श होइन। यसमा त जनताको समर्थन त छैन नि। जनताको समर्थन तपाईँले अहिले टेस्ट गर्नुभएको छ नेपालको राष्ट्र संस्था चाहिँ राख्ने कि फाल्ने भनेर तपाईँले टेस्ट गर्नुभएको र? त्यो त त्यति बेलाको संविधान सभालाई जनताले चुनेरै पठाएको हो नि। संविधान सभाको कुरा त तपाईँले संविधान सभा हुनुभन्दा पहिला जो कुरा छ तपाईँले 83 जना एमपी एकैचोटि मनोनित गरेर लिएर आउनु भएको छ तपाईँ। त्यो त शान्ति सम्झौताको परिणाम थियो नि। शान्ति सौदा परिणाम तपाईँले शान्ति सौदाको परिणाम तपाईँ 83 जना मान्छेलाई चाहिँ गैर कानुनी ढङ्गबाट संविधान सभाको सदस्य बनाउने खालको कुरा त गरेको। त्यो त जनआन्दोलन पनि एउटा म्यान्डेट थियो नि त्यतिखेर। जनआन्दोलनको म्यान्डेट भन्दा पनि कम्तीमा परे संविधान सभाको अथवा चाहिँ प्रतिनिधि सभाको सदस्य बनाउने कुरा पनि जुन ढङ्गले गरिएको छ, मैले भने जुन ढङ्गले त्यहाँ पार्टिसिपेट जुन ढङ्गले गर्न खोजेको छ यो जबरजस्त ढङ्गले गर्न खोजेको कुरा हो। किनकि जे भन्दा पनि संयुक्त सरकार बनाउने कुरा हुन्थ्यो तर संसदै बनाउने कुरा चाहिँ त यो त अनौठो ढङ्गको चाहिँ होइन। त्यो कोर्सबाट राजनीति धेरै अगाडि गइसक्यो होइन। अब अहिले चाहिँ बिपी कांग्रेसले नेपालको राष्ट्रियताको रक्षाका लागि कसरी आफूलाई काबिल साबित गर्छ? मूल रूपमा नेपालको राष्ट्रियताको संरक्षणका लागि नेपाली कांग्रेस बिपीले मूल रूपमा जस्तो कि अहिले जुन लिपुलेख लिम्पियादरा र काला परिवार सन्दर्भमा छ यसको बारेमा के अरे अहिले सबैभन्दा पहिला त प्रधानमन्त्रीले कूटनीतिक नोट मार्फत इमिडिएट चाहिँ के अरे भारतीय प्रधानमन्त्रीलाई रिक्वेस्ट गरिनु पर्यो र अविलम्ब यो समस्या जबसम्म के अरे यो समस्या समाधान हुँदैन तबसम्म त्यहाँ बाटो बनाउने काम बन्द गर्नु पर्यो भनेर बाटो कुनै पनि कस्टमा बन्द गराउने काममा नेपाल सरकारले त्यो अभ्यास गर्नुपर्छ। सबभन्दा पहिलो एउटा कुरामा चाहिँ यदि त्यो भएको छैन अहिलेसम्म तर नेपाली जनताले पनि सबै क्षेत्रबाट नेपाल सरकारलाई तुरुङ्गको दबाब दिनुपर्छ भन्ने हाम्रो पहिलो मत हो। र दोस्रो कुरा यहाँले भन्छ नेपालको राष्ट्रियताको संरक्षण भनेको के रहेछ भने नेपालको धर्म संस्कृति र परम्पराको जगेर्ना गर्नुपर्ने नेपाली राष्ट्रियतालाई बलियो बनाउनु कुरा रहेछ र अहिले पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा नेपाल हुन सक्दो रहेछ। बुद्धको भूमि हो यो, शिव पार्वतीको क्रीडास्थल हो, जानकी माताको के अरे जन्मस्थल हो, के अरे वेद व्यास र चाहिँ वाल्मीकि ऋषिको जन्मस्थल हो होइन, कयौँ ऋषि मुनिहरूको तपस्या स्थल हो। त्यसले गर्दाखेरिमा चाहिँ नेपाल के हुन सक्छ भने पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र बन्न सक्छ। यदि नेपाल पूर्वीय दर्शन अन्तर्राष्ट्रिय केन्द्र जब नेपाल बन्यो भने नेपालको कम्ती नेपालकै बारेमा पनि अहिले सगरमाथाको देशको रूपमा त हामी संसारमा चिनेकै छौँ र त्यसमा पूर्वीय धर्म दर्शन अन्तर्राष्ट्रिय केन्द्र यदि नेपाल भयो भने नेपालको नेसनालिटीका कुरालाई पनि वृद्धि गर्ने कुरामा मद्दत पुग्छ भन्ने पनि हाम्रो निष्कर्ष छ। हाम्रा छिमेकी देश दक्षिणमा भारत, उत्तरमा चीन, उत्तरमा पनि केही सीमा समस्याहरू छन् भनेर बेला बेलामा आउँछ चर्चा। दक्षिणमा अब सीमा समस्या छँदैछ, यसको दिगो समाधान कसरी निकाल्ने त? अब एउटा कुरा छ सुरेजी, मैले एउटा त सबभन्दा पहिलो कुरा त नेपालले भारतसँग र चाइनासँग सीमा सम्बन्धी जो समस्या छ यो समस्या समाधानका लागि चाहिँ कम्तीमा स्थायी रूपले समस्या समाधान गर्न दुवै मुलुकका बीचमा भारत र नेपालका बीचमा चाइना र नेपालका बीचमा सीमा समस्या समाधानका लागि विशेष आयोग दुवैका बीचमा बनाएर कूटनीतिक ढङ्गबाट यो दीर्घकालीन रूपमा समस्या समाधान गर्नुपर्छ।
त्यो खालको अभ्यास नेपाल सरकारले निर्भीकतापूर्वक गर्नुपर्छ, निडरतापूर्वक गर्नुपर्छ। तब जसरी बिपी कोइरालाले 18 महिनाको कार्यकालमा उहाँले सगरमाथा सम्बन्धी समस्या भारत चाहिँ चाइनासँग जुन निर्भीकतापूर्वक अगाडि बढाउनु भयो र सम्पन्न पनि भयो हैन। भारतले नेपालका बारे कहीँ कता कच्चा कुचो कुरा गर्दै भारतको प्रधानमन्त्रीलाई उहाँले सिधा च्यालेन्ज गरेर हैन, भारतीय प्रधानमन्त्रीसँग पनि उहाँले कम्तीमा नेपाल सार्वभौम राष्ट्र हो, नेपालका बारेमा चाहिँ ज्यादा तिमीले हेपा प्रविधामा सानो राष्ट्रको हिसाबमा बेब नगर भने जुन ढङ्गले चाहिँ नेहरूलाई बिपी कोइरालाले जुन ढङ्गले जो हिम्मतका साथ गर्नुभयो, त्यही हिम्मतका साथ के हुनु पर्यो भने हामी स्वतन्त्र राष्ट्र हौँ। स्वतन्त्र राष्ट्रको हैसियतले भारतसँग पनि चाइनासँग पनि नेपालले त्यो स्ट्यान्ड राखेर कुरा गर्नुपर्छ, न कि सत्तामा जानका लागि मलाई भोलि भारतको सहयोग चाहिन्छ, चाइनाको सहयोग चाहिन्छ भन्ने मान्यताका साथ चाहिँ नेपाल सरकार तिग्रीका भएर काम गर्छ। तपाईँले भनेका कुराहरू आदर्शमा मिठा सुनिन्छन्, तर व्यवहारमा त फेरि जो दललाई जनताले म्यान्डेट दिएका हुन्छन् उनैले यो सबै प्रक्रिया गर्ने हो। तपाईँहरू अब सस्तो लोकप्रियताका लागि यी मुद्दाहरू उठाइराख्नु भएको छ? लोकप्रियता छैन सुरेशजी। एउटा त के हो भन्नु छ भने मैले सबैभन्दा पहिला अहिले बलियो भएको बेला पनि भने एकपटक बलियो भएमा चाहिँ सधैँभरि बलियो बन्दैन। यदि उसले बलियो सदाभर त्यो बेला हुन्छ जसले राम्रो काम मात्रै गर्छ। होइन, तपाईँकै दाबीमा पनि त कम्युनिस्टहरूले मलाई लाग्दैन अहिले उनीहरूका बारेमा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र मिलेर नेपाली जनताले मुख नखोल्दाखेरिमा उनीहरू तपाईँले भने चाहिँ जनताका बिचमा पनि बलिया देखिएका छन् र अहिले मलाई लाग्छ अब उनीहरूको गतिविधिका बारेमा नेपाली जनता धेरैले सडकमा आइसकेका छन् र मलाई लाग्छ अब उनीहरूको गलत क्रियाकलाप चाहिँ सतासुल्ल भइसक्यो। त्यस कारणले गर्दाखेरिमा अब उनीहरूले चाहिँ फेरि नेपाली जनता बिचमा हिजोको जस्तै म्यान्डेट पाउँछन् भन्ने कुरामा चाहिँ हामीलाई विश्वास लाग्छ। तपाईँहरूको त पार्टीको नाम नै बिपी काङ्ग्रेस। हजुर। तर बिपीको असली काङ्ग्रेस त फेरि सत्तामै छ नि। असली काङ्ग्रेस होइन। बिपी कोइरालाको असली काङ्ग्रेस त नेपाली काङ्ग्रेस कसरी हुन सक्छ? बिपी कोइरालाले भने जस्तो खालको कुनै बाटोमा हिँडेको छ र? न समाजवादी बाटोमा हिँडेको छ, न डेमोक्रेसीका प्रति चाहिँ कहीँ कतै कसैसँग सम्झौता नगर्ने बाटोमा हिँडेको छ हैन, न राष्ट्रियताका बारेमा स्ट्यान्ड गर्न सकेको छ। बिपी कोइरालाले बनाएको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो, तीनवटै मुद्दामा नेपाली काङ्ग्रेस कुन कुरामा स्ट्यान्ड गर्यो? तर जनताले उहाँहरूलाई समर्थन दिनुभयो नि त। जनताले नै अहिले राष्ट्रियताकै मामलामा यहाँले भर्खरै भन्नुभएको छ लिपुलेक लिम्पियाद्वाराका बारेमा काङ्ग्रेसको स्ट्यान्ड के? काङ्ग्रेसले गर्नुपर्ने त्यसलाई बचाउनलाई नेपाली काङ्ग्रेसले के गरेको छ? नेपाली नेता सभापति प्रधानमन्त्रीले चाहिँ यसका बारेमा के भूमिका निर्वाह गरेका छन्? नेपाली जनताले क्वेसन रेज गरेका छैन राष्ट्रियताको। अहिले तपाईँले योभन्दा पहिलाको कुरा छोडौँ, अहिलेको मात्रै भर्खरको क्वेसन गर्नुभयो भने राष्ट्रियताको पक्षमा शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेसको सभापति उभिनुभयो। तपाईँले जो कुरा भन्नुभएको छ डेमोक्रेसीको कुरा गर्ने भने मलाई लाग्छ अहिले अदालतले अहिले के अरे परमादेशको आधारमा बनेको प्रधानमन्त्री हो। जनादेशको आधारमा भन्दा पनि परमादेशको आधारमा बनेकी प्रधानमन्त्री हो। अदालतलाई एक किसिमले प्रभावित बनाएर के अरे निर्णय आफ्नो पक्षमा पारेको, देशी विदेशी सम्पूर्ण शक्ति केन्द्रलाई प्रभावित बनाएर गरेकी हो। किनकि उहाँले त्यो बापत उहाँले मन्त्री पुरस्कार दिनुभएकै हो प्रधान न्यायाधीशलाई। त्यो तपाईँसँग स्पष्ट छँदैछ। गजेन्द्र हमालजीलाई हैन, मलाई त्यो त देखिने भयो, नदेखिने के दिनुभयो अरू मानिसलाई। भनेपछि अहिले डेमोक्रेसी, जबकि डेमोक्रेसीमा विश्वास गर्दा नैतिकता मेजर कुरा हो। मैले डेमोक्रेसीको पक्षमा उहाँको कमिटमेन्ट भयो कि भएन? अर्को सोसलिजमको कुरा गर्नु छ भने अहिले अदालतले गर्ने निर्णय के हुन्छ? जोसँग पैसा छ त्यसको पक्षमा गर्छ भनेर त अदालतको न्यायाधीश हरिकृष्ण कार्कीले लिखित रूपमा प्रतिवेदन दिए। भनेपछि अदालत चाहिँ कसको पक्षमा रहेछ? हुने खानेको र धनीमानीको मात्रै पक्षमा छ, गरिब र निमुखा पक्षमा त छैन। न्याय पनि हरायो। अहिले नेपाली काङ्ग्रेसको नेतृत्व छ जहाँ हुने खानेले मात्रै न्याय पाउने, हुने खानेको पक्षमा मात्रै न्याय होइन, हुने खानेको पक्षमा मात्रै के अरे पक्षमा फैसला हुने। जोसँग पैसा छैन त्यसको पक्षमा केही पनि हुन नसक्ने, पक्षमा केही पनि काम नगर्ने, सोसलिजम पनि कहाँ रह्यो? जो दल सत्तामा छन् तिनीहरूले राष्ट्रियताको संरक्षण गर्न सक्दैनन् भन्ने यहाँको निष्कर्ष। तर जो तपाईँहरू सडकमा बसेर आवाज उठाउनुहुन्छ तपाईँहरू सत्तामै पुग्नुहुन्न। अनि कसरी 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 म तपाईँलाई एउटा कुरा भनिदिन्छु, लेखेर राख्नुहोस्। अबको 2-3 महिनाभित्रमा यी काङ्ग्रेस र कम्युनिस्टका नेता कहाँ पुग्छन्? नेपाली जनता चाहिँ आगो भएर बसिसक्यो। अब 2-3 महिनामा के चमत्कार हुन्छ त्यस्तो? के छ तपाईँले मैले अघि नै भने तपाईँले कहाँ छ ल? काङ्ग्रेस र कम्युनिस्टका सन्तुष्टि लिने, राष्ट्रले सन्तुष्टि लिने ठाउँ कहाँ छ? के कुरामा छ? न्यायालय जानुहोस्, न्यायालयमा त्यत्तिकै अराजकता छ। आज न्यायालय चल्दैन, संसद चल्दैन। यसलाई किन बनाउने? संसद पनि नचलाउने अनि तलभत्ता पनि खाने। किन चाहियो संसद त्यसपछि? अहिले डेमोक्रेसी कहाँ छ त? जबकि संसदमा बसेर छलफल बहस गरेर एउटा निर्णयमा पुग्नु पर्ने राजनीतिक पार्टीहरू आज खै त संसद पनि बन्द, न्यायालय पनि बन्द।
तपाईहरुले जनतामा जाने जुन अभियान थाल्नुभयो, देश अघोषित लकडाउनमा पुगेको छ। हजुर, संक्रमणहरू ज्यादा बढेका छन्। अनि तपाईहरु फेरि अब यो बेला सरकारले 25 जना भन्दा बढी हुलहुज्जत गर्न नपाउने भन्या बेला जनता कसरी पुग्नुहुन्छ? अब एउटा कुरा छ सुरेजी, अहिले हैन यो बेलामा हामीले त यो घोषित कार्यक्रम हामीले गर्ने भन्ने कार्यक्रममा गरेका छौं। तपाईले भने चाहिँ यो परि जो सरकारले भनेको जस्तो कि 25 जना, यो कुरामा हामीले हेलचक्रै गर्दैनौं। हामीले अहिले जस्तो कि 10-15 दिनसम्म हाम्रो कार्यक्रम चाहिँ के यो लकडाउनको कारणले गर्दाखेरिमा हामी हाम्रो इन्टरनल मिटिङहरुको कुरामा हामी ज्यादा कन्सन्ट्रेट गर्छौं। हामी माघको 16-17 गते पछाडी मात्र हामी स्ट्रिटको प्रोग्राम गर्छौं। हामी 15 गतेसम्म जो सरकारले अलि स्ट्रिक्ट गरेको पनि छ, हामीले पनि बुझेका छौं, जनतालाई पनि त्रसित छ। हामीले 15-16 गतेसम्म चाहिँ हामी इन्नर मिटिङमा हामी केन्द्रित गर्छौं। त्यसपछि 17-18 गते पछिबाट मात्रै हामीले सडकमा जान्छौं। र हाम्रो विश्वास के छ भने अब यो लामो समय यो ओमिक्रोन चाहिँ लामो समयसम्म रहँदैन भन्ने हाम्रो विश्वास छ। पहिलाको डेल्टा अथवा त्योभन्दा पहिलाको जतिले आतंकित बनाएको थियो, यसले कम आतंकित बनाएको छ भन्ने पनि हाम्रो निष्कर्ष छ। र कम्तीमा पनि कोभिडबाट हामी सुरक्षित पनि हौं भन्ने खालको अभियानका साथ र कम्तीमा कोभिडबाट जुन अर्थतन्त्रमा नेगेटिभ प्रभाव परेको छ, उद्योगमा नेगेटिभ प्रभाव परेको छ, यसका बारेमा राज्यलाई पनि यही बेलामा कम्तीमा कोभिडबाट जुन अर्थतन्त्र प्रभावित भएको छ तिनीहरूलाई विशेष राहतका प्याकेजहरू पनि तिमीहरूले तयार गर भनेर सन्देश दिनका लागि पनि हामीले यो समयलाई पनि त्यो ढङ्गले पनि उपाय गर्ने भन्ने सोचका साथ हामी अगाडि छौँ। अब अहिलेको जुन परिस्थिति छ यो परिस्थितिमा जनता आहत छन्, जनतालाई राहत चाहिएको छ। तपाईहरु राष्ट्रियताका फोस्रा नारा लिएर जनतामा जाँदै हुनुहुन्छ, यसले जनतालाई कति प्रभावित पार्न सक्छ? सूर्यजी, मैले तपाईको एउटा कुरा भन्छु, अहिले राष्ट्रियताको कुरा राष्ट्रिय डराएन भने अनि केको कसका बारेमा कसले के कुरा गर्नुपर्छ र? जब राष्ट्र रहेन, नेपाल राष्ट्रकै स्वतन्त्र र स्वाधीन अस्तित्व रहेन, नेपाली नेताले हाम्रो जनताले पठाएको प्रतिनिधिले जनताको पक्षमा बोल्न सक्ने गर्न सक्ने अवस्था रहेन भने अनि तपाईको राष्ट्र रहनुको के अर्थ राख्छ? त्यसैले हाम्रो कुरा त मेजर सबैभन्दा पहिला राष्ट्र सबैभन्दा फर्स्ट कुरा हो। त्यसैले राष्ट्रका बारेमा राष्ट्र राम्रोसँग उभिनुपर्छ र राष्ट्र राम्रोसँग उभिसकेपछि यो मुलुकमा डेमोक्रेसीले राम्रोसँग रुल एन्ड रेगुलेसनको आधारमा अथवा कानुनी शासन सञ्चालन हुनुपर्छ। त्यसपछि बल्ल यो मुलुकको आर्थिक, सामाजिक, राजनीतिक सबै कुराको समृद्धि सम्भव छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले राष्ट्रियताको लडाई सबभन्दा पहिलो लडाई हो। राष्ट्रियता उपर चाहिँ अहिले जुन खतरा देखिएको छ यसका विरुद्धमा नेपाली जनतालाई सशक्त आवाज बुलन्द गर्न जरुरी छ। त्यसको लागि राष्ट्रियताको लडाई लड्नका लागि तपाईहरुले सत्तामा रहेका राजनीतिक दलहरूलाई, खास गरी प्रधानमन्त्रीलाई, सरकार प्रमुखलाई उहाँहरूलाई दबाब किन दिन सक्नुहुन्न? उहाँहरूलाई घेराबन्दी गरेर बाध्य किन बनाउन सक्नुहुन्न आफ्नो एजेन्डामा? अब एउटा कुरा छ सूर्यजी, अब एउटा कुरा गरेर हामी अहिले यहाँ मात्रै भन्दा हामीले कम्तीमा मेचीदेखि महाकालीसम्म के हामी तपाईले हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। डेमोक्रेसीमा विश्वास गरे हुनाले नेपाली जनताको भावनाको प्रतिनिधित्व गरिनुपर्छ, नेपाली जनताको आवाजलाई सशक्त बनाउनुपर्छ। हामीले बुझेका कुरा मैले यहाँले जो भन्नुभएको छ, अहिले मुलुकमा के भएको छ, प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले मन्त्री घुस दिन्छन्। योभन्दा पहिला केपी ओलीजीले चाहिँ संवैधानिक निकाय आयोगका प्रमुखहरू घुस दिए। आफ्नो पक्षमा निर्णय गरेर यो मुलुकको प्रधानमन्त्रीले घुस दिने यो मुलुक हामीले त्यो कुरा नभन्ने? अब तपाईले यहाँ मात्रै भनेर पुग्छ? यो मुलुकमा प्रधानमन्त्री नै प्रधान न्यायाधीशलाई घुस दिन्छन्, प्रधानमन्त्री दिने प्रधान न्यायाधीश लिने, केपी ओली हुन् चाहे शेरबहादुर देउवा हुन्। अनि यिनीहरूलाई हामीले यतिकै राखिरहने कि यिनीहरू बदमास हुन्, यिनीहरूले बदमासी गरेका छन् भनेर हामी जनताको बिचमा जाने? त बदमास हो त कुर्सी छोड मात्रै कुरा होइन, तैँले गरेको काम बदमासीपूर्ण हो भनेर हामी जनताको बिचमा जान्छौँ। र यहाँले भने चाहिँ हामीले यो मुलुकमा सबभन्दा पहिला भ्रष्टाचारको क्रममा पूर्व प्रधानमन्त्रीहरूलाई सबभन्दा पहिले उनको सम्पत्ति छानबिन गर्नुपर्छ। सबैको उच्च पदस्थ प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ कर्मचारी लगायत सबैको गर्नु पर्यो। सबभन्दा पहिला प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरिनुपर्छ। र प्रधानमन्त्री सबैभन्दा भ्रष्टाचारी हुन् र यो सम्पूर्ण भ्रष्टाचारको मूल नायक प्रधानमन्त्री हो। त्यसरी प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरिनुपर्छ र यिनीहरूलाई सबैभन्दा पहिला यिनीहरूको स्रोत नखोला सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ। यिनीहरूले छानबिन आयोग बनाऊ नबनाए हामी नागरिक तहबाट भने पनि हामी छानबिन आयोग बनाउँछौँ र तिमीहरूको सम्पत्ति तपाईहरुले यी सबै काम गर्नका लागि 63 को जस्तै जनता घर घरबाट सडकमा आएको अवस्था सिर्जना गर्न सक्नुहुन्छ? श्रीजी, म त आत्मविश्वासका साथ तपाईलाई भन्छु। म 42 आन्दोलनमा हामी 7 वटा विद्यार्थी तरुण विद्यार्थीहरूको आन्दोलनमा म पनि तरुण दलको महासचिवको हैसियतले म रत्नपारको आन्दोलनमा छु। त्यो बेलामा कतिजना थियौँ हामी 200 जना मान्छेले मात्रै हामी मार्च गरेको, 200 जना मान्छेले मात्रै मार्च गरेको सुरुमा।
61 सालको क्रममा म तपाईँलाई भनिदिन्छु। त्यसैले अहिले सुरुमै आन्दोलनमा कति मान्छे आउँछन् होइन, आन्दोलन जब यसले गति लिन्छ, आन्दोलनको नेतृत्व गर्नेहरू नथाकेर अगाडि बढ्छन्, त्यसपछि नेपाली जनताले साथ दिन्छ। तपाईँ हजारौँ मानिसहरूलाई लिम्पियाधुरा लिपिलुकमा लान सक्नुहुन्छ? होइन सुन, अहिले हाम्रो रणनीतिक हिसाबमा तपाईँ उहाँ लानै पर्दैन। तपाईँले हजारौँ लाखौँ मान्छे हामी के अरे फागुन मसान्तभित्रमा लाखौँ मान्छे हामी काठमाडौँको सडकमा उतार्छौँ। किन लान पर्छ? बालुवाटार घेर्न, सिंहदरबार घेर्न सक्नुहुन्छ? सिंहदरबार घेर्छौँ हामी। उहाँ तपाईँले भन्छ लिम्पियाधुरा लिपुलेक लाँदैनौँ हामी यही घेर्छौँ। हामीले कम्तीमा यो मुलुकका भ्रष्टाचारका नायकीहरू र राष्ट्रघातीहरूलाई कारबाही गरिनुपर्छ भन्ने अभियान हामीले राजधानीलाई केन्द्रबिन्दु बनाएर अहिले हामीले जो मेचीदेखि महाकालीको अभियान भनेको हामीले चाहिँ राजधानी केन्द्रित आन्दोलनका लागि जनतालाई आह्वान गर्ने क्रममा जाँदैछौँ हामी। यहाँहरूको अभियान सफल रहोस्, हाम्रो शुभकामना छ। धन्यवाद। पुष्प पराजुली सर, हामी सफल गर्छौँ त्यो दृढताका साथ, त्यो विश्वासका साथ, यो हाम्रो कर्तव्यका साथ हामी अगाडि बढेका छौँ। त्यसैले यो मुलुकको भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउन, यो मुलुकका राष्ट्रघातीहरूलाई नाङ्गेदार बनाउँदै राष्ट्रवादीहरूलाई स्थापित गराएर यो मुलुकको स्वतन्त्र सार्वभौम अखण्ड राष्ट्रको रूपमा स्थापित गराउने दृढ सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। हामी पूर्ण विश्वास छ हामीले हाम्रो अभियानमा विलम्ब नगरिकन यो 78 सालभित्र विशेष उपलब्धि हुनेछ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ। यहाँको अमूल्य विचार र समयका लागि आभारी छौँ। हस्, धन्यवाद श्रीजी। न्युज नेपालले जो आज बिपी कङ्ग्रेसलाई यो थोरै समय जो उपलब्ध गराउनु भएको छ, महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र अब भोलिका दिनमा पनि हाम्रो यो आन्दोलनको अभियानलाई कम्तीमा राष्ट्रवादी आन्दोलनलाई विशेष ढङ्गले साथ र सहयोग गर्नलाई म यहाँहरूसँग हार्दिक आग्रह गर्दछु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बीपीका उपाध्यक्ष पुष्प पराजुली। नेपालको राष्ट्रियता जगेर्नका लागि उहाँले जनतामा जाने जुन अभियान सञ्चालन गर्नुभएको छ त्यसको परीक्षा हुन बाँकी नै छ। हामी उहाँको अभियानलाई शुभेच्छा भन्छौँ। राष्ट्रियताको पहरेदारी गर्न बीपी कङ्ग्रेसले आगामी दिनमा के गर्नेछ त्यो तपाईँहरूले हेर्दै जानुहोला। कार्यक्रम संवाद आजका लागि यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।